सम्पूर्णमा नमस्कार। 2082 जेठ महिनाको 10 गते मुक्तिनाथ दर्शन गर्दै गर्दाको भिडियोहरू, जुमसुम, कागबेनी, सेल्फी डाँडा लगायत बसमा मनोरञ्जन गरिएका भिडियोहरू कैद गरिएका छन्। हेरेर मनोरञ्जन लिनुहोला। हस्। लाउनु मुक्तिनाथको यात्रा पछाडि देखिएको दृश्यहरू घरमा बस्नुको लागि रहेको गौतम बुद्धको पछाडिको मूर्ति रहेको छ। मुक्तिनाथ मन्दिरमा 108 धारा नुहाउने क्रममा कैद गरेका दृश्यहरू चिसो पानीमा बगाउँदाखेरि पनि छुट्टै आनन्द हल्का भएको थियो। एक सय 8 धारा नुहाइसकेपछि हामी पोखरीमा डुबुल्की मारिरहेका थियौँ। डुबुल्की मार्दाको दृश्यहरू हाम्रा दिदीहरू पोखरीमा पैसा भेटाउनको लागि प्रयास गरिरहेको अवस्था। Ui.
मेरो मोबाइलमा जा। हाल्नु। मुक्तिनाथको चाहिँ कुण्डमा नुहाइसकेपछि पूजा गर्ने तयारीमा हाम्रा साथीहरू दिदीहरू चाहिँ कपडा फेरेको अवस्था, पूजा गर्न तम तयार भएको अवस्थामा हामीहरू थियौँ। बाटोमा देखिएका दृश्यहरू यी कागबेनीका हुन्, निकै मनमोहक छन्। चारैतिर डाँडा काँडाले ढकमक्क देखिए तापनि त्यहाँ कुनै रुखबिरुवा थिएन। हेर्दा रमाइलो लाग्यो। सधैँ बस्ने मान्छेहरूलाई त झ्याउनै हुँदैन। एकदम मनमोहक दृश्य थियो। बसमा गाना घन्टिरहँदाखेरि गानाको सँगसँगै देखेका दृश्यहरू एकदम मनमोहक लोभलाग्दा थिए। त्यसै गरी आकाशमा बादल ढकमक्क थियो। जसरी बेहुली सजिएकी हुन्छन् घुम्टोभित्र, त्यसै गरी नै आकाश बादलभित्र लुकिरहेको थियो।